जय हो आदरणीय सत्यविनारु सभी भन्दा पहिले हामी सच्चिदानन्द स्वरूप भगवान पूर्ण ब्रह्म परमात्मालाई धन्यवाद प्रणाम गरौं माता सरस्वती प्रधान गुरु निर्विनकारी गणपति यहाँ रहेका सम्पूर्ण देवी देवता अनि कथा परिवारका पितृहरूको चरणारविन्दको ध्यान गर्दै भागवत महापुराण ज्ञान एक कथा वाचनको हामी पाँचौँ दिनको मध्याह्न भन्दा पछिबाट उपस्थित भएका छौँ भागवत कथा वाचन अर्थात् भगवान पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णचन्द्रको मनोहर लीला र चरित्र प्रस्तुत गर्नका लागि आदरणीय भक्तहरू मैले तपाईँहरूलाई पहिले प्रस्तुत गरिसकेको छु भगवानको जम्मा छ प्रजाको अवतार मध्येको सबैभन्दा ठुलो र महत्त्वपूर्ण अवतार हो श्रीकृष्ण अवतार कतिपय व्यक्तित्वहरू वर्णन गर्छन् र सोध्छन् पनि कि भगवान कृष्णको मात्रै वर्णन किन र राम अवतारको वर्णन किन कम आदरणीय श्रोता तपाईँहरूले सुनिहाल्नु हो भगवानका छवटा अवतार मध्येको सबैभन्दा ठुलो अवतार जसलाई मैले पूर्वाध्यायमा बताएको थिएँ भगवानको अंश अवतार अंशांश अवतार कला अवतार आवेश अवतार पूर्ण अवतार परिपूर्ण अवतार मध्ये यो अवतारको नाम हुँदैछ अर्थात् कृष्ण अवतारलाई वर्णन गरिन्छ परिपूर्ण अवतार त्यसो भएर भगवान कृष्णको नारायण भगवानको सबैभन्दा महत्त्वपूर्ण अवतार हो परिपूर्ण अवतार भगवानका जम्मा सोह्र कला छ सोह्र कला मध्येको सम्पूर्ण कलाले सम्पन्न हुनुभएको अवतार भएको हुनाले जुन अवतारलाई परिपूर्ण अवतार भनेर सम्बोधन गरिन्छ त यो भगवान कृष्ण परमात्मा नारायण देवतापति ब्रह्माण्डका मालिक भगवानको मनोहर लीला चरित्र अन्तर्गत अब हामी कृष्ण भगवानका कथा सम्पन्न भएको भागवत महापुराण ज्ञान एक कथा प्रसङ्ग अन्तर्गत दशम स्कन्ध भागवतलाई प्रस्तुत गर्दैछ आदरणीय भक्तहरू दशम स्कन्ध भागवत महापुराणमा जम्मा 90 अध्याय छ जसमा 49 अध्यायले पूर्वार्ध र बाँकी रहेको 140 अध्यायले उत्तरार्ध छ अहिलेदेखि लिएर भोलि दिनभरि र पर्सि दिनभरि पनि हामी भगवान कृष्णको लीलामै समर्पित भन्ने छौँ जसलाई जति सुने पनि कहिल्यै तृप्ति नहुने कहिल्यै आनन्द वा अग्नगाउने जति सुन्यो त्यति आनन्द प्राप्ति हुने नामै आनन्दमय ब्रह्म तत्त्वको विषयमा चुरुम डुब्न पाउने भागवत महापुराण दशम स्कन्ध जसलाई निरोध लीला वर्णन गरिएछ निरोधको अर्थ यो कि कतै अवरोध नहुनु कतै पनि नलमलिनु जस्तै यहाँबाट बगेकी अरुण तमल आदिका अनन्त नदीहरू निरन्तर बगेर भगवान पूर्ण ब्रह्म परमात्मा अर्थात् महासागरमा गएर मिलेका छन् त्यस्तै यो आत्मा पनि निरन्तर अभ्यास गर्दै गर्दै गएर अन्तिममा परिपूर्ण ब्रह्माण्डका मालिक भगवानमा सम्मिलित हुनेवाला यात्रालाई नै निरोध यात्रा भएर सम्बोधन गरिएका छन् मतलब जब यो चित्त कतै नलमलिकन निरन्तर भगवानमै समर्पित भइरह्यो भने एक दिन यो आत्माले परमात्माको सान्निध्यता प्राप्ति गर्छ जब भगवान प्राप्ति गर्छ तब त्यो आनन्द रूपी ब्रह्माण्डका मालिक भगवानमा सम्मिलित भइरहसकेपछि उसका लागि महिना वर्ष ऋतु बार नक्षत्र केही पनि छैन मतलब कालको कुनै गतिले छुन सक्दैन त्यही कालको संसारिक गति भन्दा माथि उठेर आनन्दमय ब्रह्ममा सम्मिलित गराउनेवाला जो भागवत अमृत रूपी तत्त्व छ त्यही तत्त्वको पनि आनन्दमय भण्डार हो भागवत दशम स्कन्ध हुन त स्वभावै आदरणीय भक्तहरू सखरको डल्लो जताततै जतापट्टि चाटे पनि गुलियो हुन्छ सखर यहाँनिर अमिलो यहाँनिर टह्रो त हुँदैन सखर जाँदै गुलियो हुन्छ तत् गुलियो सखरको पनि भित्रपट्टिको चुरो सम्झनुहोस् भागवत महापुराणको दशम स्कन्ध र यसै दशम स्कन्धभित्र अर्को महत्त्वपूर्ण आनन्दमय धडकन छ भगवान कृष्ण र गोपिनीको सान्निध्यता मिलेको रास पञ्चाध्याय सम्झनुहोस् कि जस्ता प्रकारले हाम्रो मानव शरीर सबै अङ्ग उत्तिकै महत्त्वपूर्ण छ नि छैन त मानव देहमा यो चाहिने यो नचाहिने भन्ने त छैन सबै इन्द्रियको महत्त्व उत्तिकै छ
सबै इन्द्रियलाई चलाउने वाला भित्रपट्टिको तत्व छ जसलाई हामी मुटु भन्दछौँ जसमा त्यो मुटुलाई पनि डाक्टर साहबले फेर्न सक्छन् तर त्यो मुटु भन्दा पनि भित्र पनि एउटा धड्कन छ त्यही धड्कन नै भागवत महापुराणको दशम स्कन्धको रास सम्झनुहोस् भागवत महापुराणको दशम स्कन्धमा पुगेपछि जसको हृदय पग्लदैन जसको हृदय भगवानको आनन्दमय चरण पाएर मग्न हुँदैन तब त्यो मानवीय हृदय पनि होइन जसको हृदय भगवानको सान्निध्यता पाउँदाखेरि जसको हृदय आनन्द गदगद भएर जसको आँखाबाट हर्षको आँसु आउँदैन ती आँखाका कुनै महत्व र तात्विक अर्थ पनि छैन किनकि त्यो आँखा के हो जसको भगवत प्राप्त र सान्निध्यताबाट हर्षले विभोर भएर जसको हृदय पग्लन्छ अनि पो आउँछ आनन्दको आँसु होइन संसारमा दुई प्रकारको आँसु बन्छ मानिसको एउटा शोकको आँसु एउटा भगवत प्राप्तिबाट भएको आनन्दमय आँसु भगवत प्राप्तिबाट आएको आनन्दमय आँसु चिसो हुन्छ त्यसले हृदय आनन्द दिन्छ विषय विकार व्यवहारबाट आएको आँसु तातो हुन्छ त्यसले झन् दुःख दिन्छ त्यसकारण आदरणीय भक्तजनहरू सधैँसम्म त्यो हृदयलाई पगाल्ने सधैँसम्म त्यो हृदयलाई कुटस्थका बिचमा यो भागवत वाणीबाट ठक्क ठक्क दिएर अनि त्यो हृदय पगाल्नलाई म अति यत्न गर्दै भगवान कृष्णको मनोहर लीलाले सम्पन्न भागवत दशम स्कन्ध पहिलो अध्यायबाट शुभारम्भ गर्दैछु भगवानका परम प्रिय भक्त भएका राजा परीक्षितलाई सुखदेव स्वामीले भन्नुभयो महाराज परीक्षित आउनु र जानु त संसारको नियम हो भेट्नु र बिछोड हुनु पनि संसारकै नियम हो किनकि संसार काल गतिमा चलिरहेको छ काल यति छिटो र यति चाँडो चल्छ जसलाई नचाहँदा नचाहँदै पनि सूर्य नारायणले पनि दिनरात हुनुपर्छ संसारका गति अनुसार पृथ्वी पनि प्रतिदिन घुम्दै घुम्दै गएर एक दिन यो स्वयं ब्रह्माण्ड पृथ्वी पनि कालको गतिमा सम्मिलित हुनुपर्छ त्यसकारण संसार स्वयं कालहरूमै चक्रले घुमाइरहेको जगतमा तब उत्पत्ति स्थिति र लयको यात्रा पनि चलिरहन्छ कसैको भेट र बिछोड पनि भइरहन्छ कसैको जन्म र मृत्यु पनि चलिरहन्छ सुख र दुःखको यात्रा पनि चलिरहन्छ त महाराज परीक्षित मैले यस्तै संसारिक यात्रा र अनि भगवत तत्त्वको विषयमा धेरै कथा बताएँ अब भन्नुहोस् तपाईँलाई के कथा सुन्न मन लागेको छ राजा परीक्षितलाई सुखदेव स्वामीले सोध्नुहुँदा सुखदेव स्वामीलाई राजा परीक्षित भन्नुहुन्छ प्रभु हजुरका मुखारविन्दबाट कथितो वंश विस्तार भवता सोम सूर्य राज्ञा चोय वंशानाम चरितम परमाद्भुतम प्रभु हजुरका मुखारविन्दबाट मैले समस्त वंशको वर्णन सुने जुन वंश कथा सूर्य र चन्द्रमाका वंशका कथा सुनेर मेरो मन आनन्द मग्न भयो चरितम परमाद्भुतम रे राजा महाराजाहरूको परम आनन्दमय अद्भुत चरित्र पनि मैले सुन्न पाएँ जहाँ राम भगवानको मनोहर लीला जहाँ हरिश्चन्द्र महाराजको त्याग र तपस्या जहाँ सगर राजा जस्तोको निष्ठा जहाँ खड्मान्न जस्तोको भगवत पराक्रम भक्ति यी समग्र कथा सुनेर मलाई सधैँ आनन्द प्राप्ति भएको छ यदुश धर्मशील छ नेतराम मुनि सत्तमा तत्ताम सेनापतिर्णस्य विष्णु बिरयाणी संसराम प्रभु हजुरले प्रस्तुत गर्नुभएको कथा वाचन प्रसङ्ग अन्तर्गत मलाई एक ठाउँमा शङ्का रहेको छ त हजुरले भन्नुभयो यदु राजाका वंशमा भगवान कृष्णको अवतार भन्नुभयो तै यदु राजाका वंशमा कृष्ण भगवानले अवतार लिनुभएको कारण अनि लिएर गएका सबै चरित्र सुन्न साह्रै इच्छा भएको छ भनेर परीक्षित महाराज सुखदेव स्वामीलाई भगवान कृष्णको लीला सुन्न इच्छा गर्नुभयो त आजसम्म जति लीला र कथाहरू सुन्यौँ आज सुता ती सबै कथाहरूमा धर्म अर्थ कामना र मोक्षको विषयमा प्रत्येक प्रसङ्ग अन्तर्गतको वर्णन गरिएको थियो तर त्योभन्दा पनि छुट्टै यो आनन्दमय परमार्थ वस्तुको प्राप्ति गर्नेवाला भगवत कृष्णका विषयमा प्रश्न गर्ने भएका राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षित सुन्नुहोस् तब स्वयं नाम गरिएका जसलाई हामी स्वामी भन्छौँ नि त क्षेत्रीयलाई स्वामी भन्न त मिल्दैन मिल्छ क्षेत्रीयलाई त महाराज भन्नुपर्ने हो नि त वसुदेवलाई स्वामी भनेको कारण के रहेछ भने आदरणीय श्रोता नन्द तब महाराज ययातिका छोरा यदु राजालाई ययाति राजाले श्राप दिनुभएको थियो बाबु तिम्रा वंश शाखा सन्तान कसैले पनि राज्य गर्न नपाउन्
भनेर यदुराजालाई महाराजले आदि श्राप दिएका कारण यदुका वंशमा कसैले पनि राजनीति राज्य गर्नु भएन। त्यसो भएर राजनीति नगरेका र राज्य नगरेको कारण वसुदेवलाई पनि स्वामी भनिन्छ। वसुदेव महाराज भन्नु भएन, वसुदेव स्वामी भनिन्छ। यिनै वसुदेवका तब विवाह गर्दै जानुभयो। जेठी माइली साइनी विवाह गर्दै जानुभयो। आदरणीय सज्जनहरू, छवटी विवाह गर्दा पनि उहाँका सन्तान भएन। पहिले पहिलेको जमाना के थियो भने लग्नबाट आठौँ बाह्रौँ सातौँ र चारौँ स्थानमा मङ्गल भयो, बृहस्पति र शनिश्चरले काटेन भने सात विवाह गर्नुपर्छ भन्ने चलन थियो। शतमङ्गल्या केटाको शतमङ्गल्या भए सात बिहे गर्नुपर्छ, केटी शतमङ्गल्या भए साठा पहिले भन्थे कि भैया। त्यसो भएर विचार बुझाएर बिहे गर्नुपर्ने, लग्न जुराएर हेराएर विवाह गर्ने चलन थियो पहिला पहिला। अहिले त कहाँको जुराउनु, मेरोमा र बाबु आमाले केटो खोज्नुभन्दा अगाडि छोरीले नारायण कहिले नै प्रेम पत्र लेखिसकेका हुन्छ नारायण। अहिले त बर्बाद भइसकेका छ। आदरणीय सुधा बिन्ती लागोस्, कसैले पनि नीति र मर्यादालाई उल्लङ्घन गर्यो भने परिणाम त दुःख आफैले पाइन्छ नारायण। राजा महाराज परीक्षित सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित सुनिहाल्नुभयो, वसुदेवले पनि नहेराइकन विवाह गरेका हुनाले सातौँ मङ्गल भएर हो या किन परमात्मा आफै जानन्, छवटी विवाह गर्दा पनि सन्तान भएन, छोराछोरी केही नहुँदा दिक्क भएका वसुदेवले सातौँ विवाह गर्नका लागि गएर महाराज उग्रसेन राजालाई, मथुराका राजा उग्रसेनलाई विन्ती गर्नुभयो, महाराज तपाईँकी भाइकी छोरी देवकी छन् त ती देवकी दिनुभयो भने कतै मेरो सन्तान हुन्छन् कि? छोरा या छोरी जसको भए पनि मुख देख्न पाए गृहस्थी जीवन सफल हुन्छ। जस्ता गृहस्थीमा बसेपछि छोरा भए पनि छोरी भए पनि सन्तान देख्न पाउनुपर्छ। घरमा बसेर गृहस्थी भएर सन्तानका मुख देख्न पाइएन भने गृहस्थीको जीवन सफल भएन। नीतिले लेखा छ, छोराछोरी देखेपछि पितृऋणबाट छुटिन्छ, नाति नातिना देख्न पाइयो भने संसारिक सबै ऋणबाट मुक्ति पाइन्छ, र पुनःको नरक जानु पनि पर्दैन भनेको छ। प्रभु कृपा हुन्छ भने कान्छी छोरी दिनुहोस् भनेर वसुदेवले गएर महाराज उग्रसेनलाई उहाँकी भाइकी छोरी माग्नुभयो। उग्रसेन महाराजले पनि कान्छी तब भाइकी कान्छी छोरी दिन्छु भनेर वागदान गर्नुभयो। महाराज लग्न जोड्याएर विधिपूर्वक कन्यादान ग्रहण गर्न पाल्नु होला नभन्दै महाराज वसुदेवले पनि साथमा विवाह गर्नका लागि आजसम्म बाजा बजाएर विवाह गरिए होइन, यो अन्तिम विवाहलाई भने उहाँले दुन्दुबी बाजा बजाएर विवाह गर्नुभयो। सारा बरिया बाजा गाजाका साथ दुलामय राजा महाराज तब उग्रसेनको दरबारमा वसुदेव स्वामी जानुभयो। पहिले पहिलेको जमा दुई दिनको विवाह हुन्थ्यो होइन, अझ टाढा छ भने त तिन चार दिन पनि लाग्छ। अब अहिले धेरै जस्तो विवाह एक दिनको चलिया छ, थाहा छ। एक दिनको विवाह गर्दाखेरि सबै फाइदा गरेर थाहा छ, दक्षिणा जति गोजीमा पुस्तक खोपामा, दक्षिणा गोजीमा जजमा चाँडोको खोजीमा, पण्डितलाई कायदा जजमालाई फाइदा, एक दिनको विवाह गरेको नारायण। पण्डितलाई चाहिँ के छ फाइदा छ नारायण, चाँडो लिइसकेपछि दक्षिणा दिइहाल्छ, खुसी भइहाल्छ। जजमानलाई पनि फाइदा छ किनभने दुई दिनको विवाह भएको भए दुई दिन जन्ती पाल्न पर्थ्यो, बिहुलीका बाबुलाई पनि भाइ नै छ। तर घाटा कसलाई छ भने एक दिनको विवाह गर्दा लगन भेटिएन भने दुला दुलैलाई घाटा छ। अब अहिलेको जमाना एक दिनको विवाह गर्छन्, लग्न हुन्छ कति बजेको, बिहान नौ बजेको, बेहुला पुछ बाह्र बजे, दुई बजे बिहे नसिद्धिएदेखि यो पाहुन नजाने भनिहाल्छन्, बिहे टापट टुक्रो भयो, बिहे सिद्धाइहाल्यो। आदरणीय सुधीवेन्द्रहरू नीति र नियमको पालना गर्न नसक्नाले, लगन नभेट्नाले अहिले विवाह वैदिक विवाह गर्दा पनि धेरै घर भाँडिया छ। हेर्नु, आजभन्दा 25 वर्ष अगाडि अदालतमा छोटपत्र सुन्नै पर्दैन थियो, आज दिनको एउटा एउटा दर्ता हुँदैछ। परिणाम कसले गराएको नारायण, धेरै बाठा र जान्ने हुनाले दुनियाँ आफैले बिगार्यो। त्यस कारण मर्यादा र निष्ठाको पालना गरेर विवाह गर्दा लग्न अनिवार्य भेट्नै पर्छ। कोही कोही के भन्छन्, हाम्रा पण्डितले भने लगन निकाल्नु भएको छ, निकालिदिनु भएको छ लगन आदर्शता, तपाईँका पण्डितले लगन निकाल्न सक्ने भए पात्र किन नलेखेका? जसले मैले लगन निकाल्छु भन्छ जस्तो त्यो चाहिँ पण्डित होइन। लगन निकाल्ने अधिकार पञ्चाङ्ग निर्णायक समिति निर्णय बाहेक अरू कसैको अधिकार हुँदैन, र पात्र छाप्न अधिकार पाएका व्यक्तिले निकाल्न सक्छन्, तर अन्यथा अरूले बिचमा निकाल्दैमा लगन हुँदा पनि हुँदैन।
त्यसकारण महाराज वसुदेवले पनि त्यही लग्न भेट्नका लागि भएर अघिल्लो दिनदेखि नै गएर बस्नुभयो। भोलिपल्ट बिहान भयो, विधि विधान पूर्वक विवाहको कार्यक्रम गर्नुभयो। राजा उरसेन र भाइ देवक राजाले देवकीको कन्यादान गरेर वसुदेवको हातमा राखिदिनु भयो। कन्यादान सकेपछि दाइजो पनि दिनुभयो, सुना चाँदी हिरा मोती मणि माणिक्य अनि हात्ती घोडा सेना सिपाहीदेखि लिएर लोकल चाकर सबै समर्पण गर्नुभयो। अहिलेका जमाना दाइजो भन्दा पनि दुनियाँलाई झसक्कै हुन्छ। नोकर चाकर भनेपछि त झन् झन् टाउको दुखिहाल्छ। नारायण भन्ने बेला नोकर र चाकर दिनु हुँदैन भन्छ, मौका पऱ्यो भने 50 जना सेना भइरहेछ। नारायण त्यस कारणले यो दिनु हुँदैन भन्ने पनि तिनै र बढी प्रयोग गर्ने पनि तिनै हुन। जस्ता त धर्मशास्त्रले के भन्छ, कन्यादान दिएपछि छोरीको विवाह सम्पन्न गरेपछि सग्नीले दाइजो जति दिए पनि हुन्छ। नारायण तर मान हुँदैन, जसले माग्छ भने त्यो पापी हो। अवस्था महाराज वसुदेवले माग्नु भएन, त राजा उग्रसेनले आफूले सकेको दाइजो दिनुभयो। सारा हात्ती घोडा सेना सिपाहीहरू दान गरिसकेपछि अब छोरीको विदाई गर्ने बेला भयो। छोरीको विदाई गर्ने बेला पहिलेको चरण कस्तो थियो भने, छोरी पटिका अर्थात् माइती गाउँले ज्वाइँ र छोरीलाई बोकेर पर समलाने चलन थियो। होइन पहिला साना हुन्थे र बोकेर लैजान्थे। महाराज वसुदेव देवकी अब के भन्नु पर्यो र सातौँ विवाहको वसुदेव गाथा होला, देवकीको कुरै नगर्नुहोस्। नारायण त्यसो भएर अब रथमा राखेर लानु पर्यो भनेर राजा उग्रसेनले वसुदेव देवकीलाई लैएर टक्क रथमा राख्नुभयो। महाराज उग्रसेन आफै रथ हाँक्न ठिक्क बन्नु भएको थियो। त्यही मौकामा यताबाट कंस नामैको राजकुमार राजा उग्रसेनको जेठो छोरा आइदिए। नाम थियो कंस। ती कंस आएर पिताजीलाई भन्छन्, बाबा हाम्रो परम्पराको चलन अनुसार म बहिनी ज्वाइँलाई पुर्याउन आफै जाने हो। मेरा बाबु तिम्रो कहाँबाट यति राम्रो माथि फलायो, लौ त बाबु बिस्तारै लिएर जाऊ, कतै बहिनीलाई बिघ्न बाधा नहोस्, ज्वाइँलाई कुनै कष्ट नहोस् भनेर राजा उग्रसेनले सज्जापूर्वक छोरी ज्वाइँलाई बिदा गर्नुभयो। र कंसासुरले पनि प्रेम भावपूर्वक बहिनीलाई ज्वाइँलाई लिएर जाँदै थिए। जाँदा जाँदै बिच बाटामा पुगेपछि आकाशवाणी भयो, बाबु कंस कति माय गएर बहिनी ज्वाइँ पुर्याउन जाँदैछस्, तर यिनै बहिनीको आठौँ गर्भबाट तेरो काल जन्मन्छ। तारणीय श्रोतृवृन्दहरू, तपाईँ हामी सबैलाई लाग्दो हो मन मनमा देउताले किन भन्दिए होला, नभन्दिए भए पनि त हुन्थ्यो, लागेको छ नि छैन, त आकाशवाणी नगरिदिए भए हुन्थ्यो भने जस्तो लाग्ला तपाईँ होला। तर वास्तविक भगवान्ले कसैलाई पनि झुक्क्याएर मार्दैन, झुक्क्याएर मार्नु हुँदैन। भगवान्ले कसैलाई पनि ढाँट्नु भएको छैन, छ त तपाईँ हामीलाई कसैलाई झुक्क्याएका छन् भगवान्ले, सबैलाई थाहा छ, एक दिन पक्कै मरिन्छ। हेर्नुहोस् हामी सबैलाई थाहा भएका हुनाले भगवान्ले आकाशवाणी गर्नु परेन, तर कंसलाई थाहा थिएन। कंसलाई मरिन्छ भन्ने ज्ञान थिएन, त्यसो भएर परमात्माले आकाशवाणी गर्नुभयो, बाबु यिनै देवकीको आठौँ गर्भमा तेरो काल जन्मन्छ। त्यही सुन्ने बित्तिकै कंसै टक्क रथ रोक्यो, झलक्क सम्झियो, जुन बहिनीका गोबाट काल जन्मन्छ भने बहिनी काटेपछि पुरै सकियो। जुन वृक्षमा नराम्रो फल फल्छ त्यो वृक्षको फेरि काटेपछि फल फल्दै फल्दैन। त्यसरी कंसले बहिनी काट्ने बिछा गएर चट्टरथ रोकेर पछाडि पनि बसेकी बहिनीको गभामा गएर च्याप्प समाएर तरवार घुमायो। जब पापी कंसले तरवार घुमायो तब देवकीको होसभा सराएर तब देवकी बेचे भइहाले। मात्रै कंसले कपाल समाते हुनाले लडेकी चाहिँ छैनन्, तर देवकीको होस केही छैन। नजिकै बसेका वसुदेव रुँदै रुँदै भन्नुहुन्छ, बाबु कंस के गर्न आँटेका, हेर यो तिम्रो मर्यादाले दिन्छ, हेर विवाहका दिन तिम्रा बाबाले कत्रो मर्यादा लिएर कन्यादान दिएर पठाएकी बहिनीलाई तिमीले काट्यौ भने तिम्रो विश्व ब्रह्माण्डमा बेइज्जत हुनेछ। भजराज कंसले बहिनी काटे भनेर तिम्रो अपमान गर्नेछन्। फेरि तब बहिनीका गोठबाट काल जन्मन्छ भने तब यो कुरो पनि के सत्य भन्छौ, तिमीभन्दा पहिले तिम्रो बहिनी जन्म भएको तिम्रो काल बहिनीको गोठमा थियो हो, तिमीभन्दा पछि बहिनी जन्मेको हुनाले तिमी जुन दिन आफ्नै आमाको घरमा गएर बस्यौ त्यसै दिन तिम्रो काल तिमी लेखिया छ। देखिना सहजायते मृत्यु भनेको समय हुने हो। तब सुदेव भन्नुहुन्छ, अद्यवा अद्यवा दशमान्तेवा मृत्युर्वै प्राणिनाम ध्रुव देहे पञ्चतमा पट्टे दी कर्वानुगो भस।
मृत्यु जनवतां वीर देह सहजायते भन्छ वीर हे वीर पराक्रमी महाराज भोजराज कंस मृत्यु भन्या त मान्छे जन्मदा समय जन्मन्छ हैन पछि आउने हो हैन कोही कोही भन्छन् छैटौं दिनमा के लेखेछन् तैवले भन्छन् नि छैटौं दिनमा लेख्ने भए गर्भका भार किन मर्थिरहन्छ कारण भगवानले जुन दिन हामी आमाको गर्भमा गएर बस्यौँ त्यही दिन हाम्रो ललाटमा यति वर्षमा यो रुलाई र यहाँ गएर मर्नु भयो लेखिया हुनाले त्यो सधैँ मृत्यु आउँछ र कहीँ गए पनि मृत्युले छोड्दैन जमिन मुनि गए पनि आकाशमा गए पनि नेपाल भारत अमेरिका जहाँ सुतै गएर रुके पनि अवस्था संसारका कुनै हस्पिटलमा गएर हजारौँ डाक्टरले घेर बसे पनि मृत्युबाट विजय प्राप्ति गर्न संसारमा कसैले जान सक्दैन जाने हुँ भन्छन् वैद्य धामी जान्ने डक्टरमै हुँ जान्ने भन्छन् आखिरीमा तिनै पनि कालका वशमा पर्छन् महाराज वैद्यहरू जान्ने डाक्टरहरू अनि ज्योतिषहरू पण्डित सन्त महात्मा जतिसुकै जान्ने भए पनि यो दिन कालका वशमा पर्नै पर्दछ हेर मृत्यु भनेको त समय हुन्छ आज या सय वर्षपछि यो ललाटमा जो लेखिया छ त्यही हुने हो आज मर्ने या सय वर्षपछि त्यो चाहिँ हिजोको निर्णय अनुसार हुन्छ तर मृत्यु चाहिँ निश्चय छै संसारमा जुन चिजबाट बनेको छ सबै पदार्थ भरि त्यहीमा गएर मिल्दछ जस्तै उदाहरणको लागि पञ्चतत्वबाट बनेको शरीर बाबु भोलि पञ्चतत्वमा अवश्य मिल्दै पर्दछ जमिनमा उम्रेका वृक्षहरू जति माथि गएर फले पनि आखिरी ती फलहरू जमिनमै झर्नु पर्दछ जहाँबाट उत्पत्ति भए त्यसैमा मिलिनु भने संसारको नियम छ हामी यो पञ्चतत्त्वले भनेको हाम्रो शरीर भोलि पञ्चतत्त्वमै गएर विलिन भन्दछ यो आत्मतत्त्व परमात्माबाट आएको हुनाले भोलि त्यही परमात्मा गएर विलिन भन्दछ बाबु संसारमा जन्म मृत्यु जरा व्याधि यो प्रकृतिको कारण मानव देह मात्रै हो देहलाई त्यो मृत्युले समाउँछ आत्मालाई कहिले पनि समाउन्न बाबु संसार सबै कर्म गतिका प्रभावले कोही किरा भन्छन् कोही फटेन्द्रा भन्छन् कोही पानीका जुगादेखि लिएर आकाशमा उड्ने गिद्धवा गाउनेको प्रकारका जमिनमा हिँड्नेवाला बाघ भालु चितुवा पनि यी कर्म गतिले भन्दछन् स्वप्ने यथा पश्यति देह मित्रिसम मनोरथेना भिनिविष्ट चेतन दृष्ट सुताभ्याम मनसानु चिन्तयन् तपद्यते तत् किमपि अपस्मृति भन्नु जानि वसुदेवले बाबु जस्तै आज राति सपनाका बिचमा कतै ठुला महलमा पुगियो धन परिधनि परिँदैन आहा सुखै पाइयो फुरुक्क परेर निलाका बेलामा सपनामा दङ्ग परिन्छ कहिले सपनामा कसैले मारेको देखिन्छ देख्दैन कहिले सपनामा हाहाकार कोलाहल हुन्छ बर्बाद भयो मरियो आज हेर छोराछोरी सानै थिए जस्तो लाग्छ झल्याङ्स ल्याउँदा तै होइन रहेछ बस जस्तै सपनामा मृत्यु हुँदा विपनामा होइन रहेछ भने जस्तै यो विपनाको मृत्यु पनि यो पनि सत्य होइन भन्नुहुन्छ बाबु जस्तै सपनाको बिउज्दाखेरि छैन होइन रहेछ त्यस्तै विपनाको पनि यो शरीर मात्र नष्ट हुने हो आत्मालाई केही पनि हुँदैन नित्य निरञ्जन निराकार तत्त्व आत्मा कसैले मारेर भन्दैन हे बाबु कंस बिन्तीला होस् तिमीले बहिनी नमार यदि बहिनीको कोखबाट जन्मिने बालकले तिमीलाई मार्छ भन्ने यदि विश्वासै छ भने बहिनीको के गल्ती भयो त यी बहिनीका कोखबाट जन्मेका बाबुको दोषी भए बाबु बरु तिम्रा बहिनीका कोखबाट जति बालक जन्मिन्छन् सबै तिमीलाई जिम्मा म कहिल्यै झुटो बोल्न जान्दिनँ महाराज कंस सत्य बोल्छु त्यस कारण बिन्तीला होस् बहिनी नकाट हरे हे जेठान कंसासुर बहिनी नकाट झुटो कुरो कहिल्यै पनि भन्नामाबाट हे जेठान कंसासुर हे जेठान कंसासुर बहिनी नकाट Yeah.
جابا ديبكي بيوس فاي ديبكي كوكا بال بابي شارني بديكي بطرق كطالا بهما زاري را بابي كمشا ديا باتا فرق كفر غير آيو بھنے اتا بس ایب لئے دودئی دودئی ديبكي لائي اٹھائی رغت ما رکھنا بو سنو بادا ستا سنسار ما حرش بو پچی پچی شوک منی آگو ہنچا شوک بو پچی پچی حرش اپنی ہنچا ستا تسکالے دکھا پائیو شوک بڑیو بھائیو تبار ہوئی را دکھا پیر کشت بھائیو بھندئی ما بلا کرگات مہتیا گرنی کام کئی لئی نگر نکینا ہر سا رسوک سنسا کو یادتا شوک بچی ہر سا را ہر سا مجھے شوک جب ہم لے شوک پائیو تب ایسما بھی جلی تیم ہوئی نا بھارے ہر سا آنی دین پنیا اولا جب ہر سا آئیو گزن ترنا بارنو بھارے شوک پنیا اولا سکشا त्यसकारण नीतिले के भन्छ सुख पाएर कहिले नमातिनो दुःख पाएर कहिले नहातिनो अहिले मात्र सारा जन्तीहरू बाजा गाजा बजाएर नाचेर गाएर झम झम बाजा बजाएर जन्ती अघिलाई देवकी र वसुदेवलाई पछि लाएर जान्थे अहिले कंसको कारण सबै सुख सन्तप्त भएर सबै रुँदै रुँदै बाटो लागे पर पुगेपछि देवकीको होस आयो तब देवकीले सोध्नुभयो वसुदेवलाई वसुदेव स्वामी मलाई के भयो म त बिचे भएछु अब के गर्ने सबै कुरा सत्य बताउँ भने देवकी हो र मर्लिन भनेर अर्काको ज्यान बचाउनका लागि भनेर वसुदेवले झुटो बोल्नु हो हे देवकी साह्रै गर्मी भयो गाह्रो भयो बेहोस भयो केही पनि भएको छैन तब देवकीले चित्त बुझाइन् तब वसुदेव मनमा पीडा लिँदै दरबारमा जानु भयो यता वसुदेव देवकी दिँदा दुःखम सुखम जीवन यात्रा फेद व्यतीत गर्दै जानुभयो भने उता पनि भोलिपल्ट बिहान भएपछि सधैँभरि गएर कंसले पिताजीलाई प्रणाम गर्थ्यो नि हरेक दिन बिहान उठेर बाबालाई ढोक्थ्यो राजा भने कंसासुरले दुईटा सेना लिएर हातमा हत्कडी लिएर गएछ महाराज रसिंहको गाडी गएर महाराज रसिंहको जय हो मात्र भयो प्रणाम गरेन पाउमा ठोकेन छोराको अध्यारो मुख त्यसमा पनि चरक परेको पुलिस लिएर महाराज रसिंहलाई शङ्का लायो भन्छन् अवस्था दुनियाँमा राजनीतिको नाता हुँदैन रे कतै त्यहाँ सङ्कट पनि पर्न सक्छ किनकि राजनीति गर्नेवाला व्यक्ति बाउ छोरामा पनि प्रेम पटक्कै हुँदैन सता भेद छ भने त्यहाँ सम्बन्ध राम्रो हुँदैन त्यस कारण राजा महाराज रसिंहले पनि विचार गर्नुभयो कतै छोराले नराम्रो चिताएको हो कि राज्यको लोभले छोराले नराम्रो चिताउँछ कि भन्ने शङ्काले महाराज रसिंहले सन्दर्भ बाबु के भो बाबा किन रिसाएका आज मुख पनि अति मलिन देखिन्छ कसैले के भने हो कि भए राजा रसिंहले छोरालाई कति मिठो सम्झनु हो तब कंस के भन्छ महाराज बुढो भयो सब रङ्ग गयो आँगन भयो पर्दछ बुढो भएपछि रङ्ग रङ्ग जान्छ भन्या छ त बुढो यस कालाकीको राजा भएर बसिरहन्छौ महाराज अघि भए पनि मेरो राज्य पछि भए पनि मेरो राज्य पर्या छैन मेरो राज्य गर्न म आफै गरौँला मेरो अंश ल्याउ भन्छ नि छोराले त्यस्तै मेरो अंश भनेर मान्छ नि त्यसको अंश हो बाबुको अंश मान्छ मेरो भन्छ बस होइन त्यसो भन्छ नि मेरो अंश पाउँ यहाँ बाबी कंसले पनि यही भन्यो मेरो राज्य तिमीले गर्नु परिया छैन मै गरौँला तब अब के भनेका हो तिम्रो राज्य भोलि गरौँला अहिले त्यसो नभन महाराज जसुकै भन अब बुढेस कालमा के को राजा भएर बस्छौ तिमी जाऊ एकान्तमा बसेर ब्रह्म चिन्तन गर भनेर पापी र तब राजकुमार कंसले महाराज उसेको गैर हातमा हत्कडी लगायो दुई हातमा हत्कडी लगाएपछि सेनालाई आदेश दियो घिसार भनेर हाँस्दा अहिले राजा महाराज सेन आफ्नै छोराको कारणबाट तब हातमा हत्कडी लगाएर घिसुँदै घिसुँदै रुँदै गराउँदै बिलाप गर्दै महाराज तारागाका बिचमा गएर सातवटा ढोका बन्द गरेको सबैभन्दा भित्री कोठामा ताला बन्दी गराएर सूर्यको दर्शन गर्न नपाउने तब कसैलाई भेट्न नपाउने अति अन्धकारमय कोठामा महाराज सेन धुरु धुरुँदै बन्दी भन्नुभयो Oh.
حريم ترى هاي بوريس كالما فاغني خواني هاي نريتا كيري ما هاي ترو هاوني ترى هاي بوريس كالما فاغني خواني هاي نريتا كيري ما هاي ترو هاوني ترى هاي بوريس كالما किनकि संसारमा छोरो भएर जन्मेर आफ्नो जन्मदिनी माता-पितालाई लिएर वृद्धाश्रम राख्छन् र अनि आफ्नै जन्मदिनी आमालाई रोउँछन् भने त्यस्ता पापीलाई बाटा भेट्दा बोल्नु पनि हुँदैन अस्ता ती समाजका अपराधी किनकि माता-पितालाई दुःख दिनेवाला को हुन् कंस हुन् अस्ता राधा कृष्ण भगवानको هل يمكنك ان تكون مجرد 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 ان تكون आज यो कथा सुनेर कोही कोही बुहारीहरुका सासु आमा रोएकी छन् भने आज गएर सासु आमाको गोडा धोए भने जयबो नत्र भुलेन आए पनि आनन्द गर्न भगवानको आदरणीय सुतबिन्दहरु सुनिहाल्नु भयो हेर्नुस् छोरा के भन्ने पापी कंस जस्तालाई के छोरो भन्नु तब बिचरा देवसुत महाराज उसे दिन रात वीर मंथियो भंचन ने हरे सुख दिन जो शांति दिन था प्यारो छोरा ले सुख दिन जो शांति दिन था प्यारो छोरा ले दिन रात रवाई दिन था पापी मोरा ले सुख दिन जो शांति दिन था प्यारो छोरा ले दिन रात रवाई दिन था पापी मोरा ले सुख दिन जो शांति दिन था उता पापी कंस बाबालाई लिएर बन्दी गराएर ऊ आफू स्वयं राजा बनेछ तर राजा बनेपछि उले राज्यको निमित्त घोषणा गरेछ जनतालाई भने के भनेछ सुन्नुस् कंसले भने है मैले भने हैन कंसले भन्यो मेरो राज्यमा कसैले पनि बुढा भाका बाबामा पाल्नु पर्दैन सक्षम भने मेरो जस्तै रहेर कारागारमा राखिदिनु सकिँदैन भने वृद्धाश्रममा लगेर राखिदिनु नारायण उले बाबु बाले बाबु गरे भन्नुहुन्छ
وأفلي تباعو مشيبا غريان سهينا بعضون جل شيبا غريان سهينا ماري بجي كاز غريان غني خالقو سهينا بني يشتاقو راجي ما رامرو نتيجي نلهم ثيرا دوستنا كم شلي بريو بودا هكا بابا ما كارنو بردينا أني ناري لي بتي بدا خنو بني بردينا بابا بروسه بني بريم غنو بني بردينا شورت بطر غري بجي كماري بنا بني جادي ثام غي بني هني ناري ناي كم شغلي تي بني أيلي بني أنا بني لا غلي تي أيلي نتي هتو تي هتاي هوي أنا بال विकास मन्त्री प्रलमासु भएछ वायु सेवा निगमको मन्त्री तिनावर्त बनेछ अनि पशु विकास मन्त्री अरिष्टा सुर भएछ तर सबै यस्ता वन मन्त्रीले गल्ला बनाएछ नि धेरै दासहरुलाई यस्तो मन्त्री मण्डल निर्माण गर्यो अरासुर भगासु धेनुगासु प्रलमासु आदिका दैत्यलाई मन्त्री मण्डलमा राखेर पापी कंसले स्वतन्त्र भर राज्य गर्न लायो यता प्रजाहरु सारी पीडित भए भगवानका भक्त जति सारी दुखी भए बाबामा पालन नपरे हुन्थ्यो भन्ने जति दुःख भरे नि त भरे नि नारायण अहिले पनि त संसारमा दुई प्रकारका छन् नि कोही धर्म गर्न हुँदैन भनेपछि दुःख पर्ने खालका छन् भने कोही धर्म गर्न पाइँदैन भनेपछि दुःख मान्ने खालका छैन नारायण त्यहाँ नि त्यस्तै अवस्था राजा महाराज त्यो पापी कंसको राज्यले राज्यमा सबै भगवत भक्त जति पीडित मन लागे यदा दिन प्रतिदिन बित्यो वसुदेवदेखि देवकीका कोखबाट जेठो छोरो बालकको जन्म भयो बालक जन्मने बित्तिकै वसुदेवले भन्नुहुन्छ देवकी तिमीलाई मैले आजसम्म भनेका थिइनँ हेर वास्तविक मैले जतिखेर तिमी बेहोस भएकी थियौ त्यतिखेरका सत्य कुरा मैले लुकाएको थिएँ कारण हाम्रा कुखबाट जति बालक जन्मे पनि कंसलाई लिएर जिम्मा लाउनु पर्छ अनि त्यो कंसले हाम्रा छोरा मारिदिन्छ त यो सुन्ने बित्तिकै देवकी ढाकुम छोरी रुन लागि प्रभु अरू त्यतिखेर मर्न पाएको भए तब यो पीडा थप्नु पर्दैन थियो आज त्यो छोरो नौ महिनासम्म घरमा लिएर जन्मिएको बालक लाउनुहोस् मार्न लैजानुहोस् कुन चाहिँ आमाले दिन सक्छन् र प्रभु म त दिन्न त्यसो नभन देवकी सत्य वचनलाई कहिल्यै उल्लङ्घन गर्न हुँदैन हेर हाम्रो लातमा जो लेखिया छ त्यो भोग्नै पर्छ हामीलाई छोराको दर्शन गर्न लेखिया थियो छोराको केही कमाई खान लेखिया थिएन त्यसकारण जति सुकै गए पनि हामीले यो बालक नलि नलाइ हुँदैन भन्दै वसुदेवले रुँदै रुँदै आफ्नो जेठो छोरालाई काखी चापेर राजा कृष्णको दरबारमा पुग्नुभयो पापी कंसले आज कहाँबाट दया आयो पापीलाई विचार गर भाइको वसुदेव सोझा रहेछन् सातौँ आठौँ गर्भबाट मात्रै वर्ष समय हुनाले आठौँ गर्भमा झुक्क्याइदिनु लैजाउ फिर्ता चाहिँदैन हरे त्यो बालक मर्न गएको बालक देउँदै आउँदा आमा कति खुसी भइन होला आमा देवकीले हत्त पत्र छोरालाई छातीबाट काँसेर दरा मृत्यु स्नान गराएर भन्नुहुन्छ बाबु बाँची आयो कता कता भयो यसो तिमीले दया गर्यो भने आमा फुरुक्क परे दिन प्रतिदिन बित्यो बालक अब बाहिर भित्र गर्न सक्ने भए आमा बाबा भन्न सक्ने भएका थिए त्यही बेलामा घुम्दै घुम्दै नारदशी पापी कंसको दरबारमा पुग्नुभएछ तब राजा कंसले नारदलाई स्वागत गरी सुता गरी आसनमा राखेर तब बिन्ती गर्दै भन्छन् हे गुरुदेव किन आउनुभयो तब राजा कंसलाई नारदशीले भन्नुभयो महाराज कंस तिम्रो सुधी बुद्धि हराएछ सम्झाइदेऊ कि भनेर होइन प्रभु के बुद्धि हरायो महाराज तिमीले काललाई फिर्ता पठायो भन्ने होइन प्रभु आकाशवाणी गर्ने बेलामा मलाई मार्नेवाला मेरो काल आठौँ गरौँ भनेको छ हो महाराज देवताले आठौँ गरौँ भने आठौँ पटक जन्म नै भनेको छैन विचार गर्नुहोस् आठौँ गरौँ भनेर पहिलाको बिच बोलायो तिमीलाई कुन चाहिँ लाग्यो गर्ने हो के थाहा हुन्छ र महाराज नपताई हेर्नु समय गोलो घेरा बनाए गोलो घेराका वरिपरि आठवटा छेस्का राखिदिए जुन चाहिँ गर्ने पनि आठै भन्ने होइन लामो घेरा भएको आदि अन्त्य हुने गोलो घेरामा त आदि अन्त्य छैन जुन चाहिँ गरे पनि आठौँ हुने त्यो देखेर राजा कंसले भनेको थिए कथा कथा भयो म झट्टै लगाएर वसुदेवको जेठो छोरालाई मारिहाल्नेछु
यता वसुदेव तबा वसुदेवलाई खबर पठायो कंसले हे वसुदेव जति सदो चाँडो तिम्रो छोरो लिएर आऊ तबा वसुदेव नलैजाउ भने आफूले वचनले हारे अपनाले हिजै मारे भए आजसम्म खाउनेको हुन्थ्यो तर त्यो बाबा आमा भन्न सक्ने बाधा पाई पुर्याएर लिएर गए तब वसुदेवले हेर्दा हृदय पापी कंसले त्यो बालकलाई घोडामा समाएर भन्न घुमाएर भुइँमा भुइँमा बजाएर भुतुक्कै मारिदियो अनुसुखा सुन्नुभयो दयाहीन पापीले आफ्ना छोरालाई मारेको देखेर वसुदेव भक्त भुइँमा लड्नु भयो हे धेरै बेसमा बिचे फर लडेका वसुदेवले बिउजेपछि विचार गर्नुहुन्छ मलाई त यति पीडा भयो भने देवकी कति हुने हुन् कले सम्झौला मेला देवकीलाई भनेर वसुदेव रुँदै उतै जानु होला उतापट्टि देवकी भए रुँदा उतै बिचे फर लडिरहेकी थिइन् वसुदेवले गएर पानी छम्केर हङ्खाली हङ्खाएर बल्ल बल्ल होसा ल्याउनु भयो अनि रुँदै भन्नुहुन्छ देवकी हाम्रा ललाटमा यस्तै देखाएको थियो छोरा जन्मिए केही दिन खुसी मान्यौँ गयौँ अब पी नमार हिँड हामी जति गए पनि हाम्रा छोरा कहिल्यै आउँदैनन् हाम्रो ललाट त्यस्तै देखाएर भएर वसुदेवले देवकीलाई धेरै सम्झाउनु भयो त्यस्तै अवस्था दुःख सुखका जीवनका यात्रामा कहिले काहीँ लागेका खुला चोटलाई विश्वमालाई र त्यो विश्वगुणलाई समय लाग्छ नै तर नबिर्सिकन त्यो घाउलीको नपारिकन विकल्प नै छैन जति त्यो घाउलाई उतारे पनि जति त्यो घाउलाई चलायो त्यति त्यति पीडा हुन्छ जस्तै घाउ भक्त पतनीको भएन भने त्यही घाउ क्यान्सर हुन सक्छ त्यस्तै हृदयमा भएका ती सुखका घाउलाई पनि जति चलायो त्यति दुःखदायी बन्दछ त्यसकारण औषधि लगाएर भागवत भक्ति सम्बन्धीका औषधि लगाएर त्यो घाउ निको पार्न सिवाय दुनियाँमा केही छैन तब वसुदेवले देवकीलाई यही ज्ञान दिए देवकीकै शान्ति भए ती प्रतिदिन बित्यो गेटो छोरो मारिहाल्यो हिँडै अब केही वर्षपछि माइलो छोरो जन्म त्यसलाई पनि कंसले मारिदियो साइलो काइलो ठाइलो क्रमै समाजता तब देवकीका छवटा बालकलाई पापी कंसले हत्या गरेपछि आमा धरती माता थर कान्न लागिन् शास्त्रले भनेका छ अनुसुता पृथ्वी मातालाई सबैभन्दा धेरै पीडा तिनवटा बराबर हुन्छ अरे गोहत्या बालहत्या र नारी हत्या यी तिनवटा हत्या भएपछि पृथ्वीलाई थाम्न अति गाह्रो पर्छ संसारमा सबैभन्दा ठुलो पाप यी तिनवटा पाप हुन् पहिले बालहत्या दोस्रो नारी हत्या र तेस्रो गौ हत्या आज संसारमा सबैभन्दा बढी हत्या बढेको छ कसको बालहत्या अर्थात् भ्रूण हत्या संसारका मानव अधिकारवादीहरू भन्छन् आज पशुको पनि अधिकारका कुरा गर्छन् किरा फडेलका पनि अधिकारको कुरा गर्छन् तर बिचरा गर्भमा बसेको बालकको अधिकारका कुरा गर्ने दुनियाँमा आजसम्म कोही जन्मेका छैनन् परिणाम त दुनियाँमा सबैभन्दा बढी हत्या भ्रूण हत्या हुँदैछ सबैभन्दा डरलाग्दो पाप अवस्था त्यही पापले पृथ्वी पाई पाई हुन लागे बालक हत्या गर्ने पापी कंसको अपराध पृथ्वी माता थर कामे बेला बेलामा पृथ्वी कङ्कायमा हुन लाग्यो अतिवृष्टि भयो अनावृष्टि भयो खण्ड वृष्टि भयो भूक्षय भयो अनि सारा गाईको आँखाबाट आँसुका धारा बग्न लागे गाउँ टोल बस्ती बस्तीमा दिन दहाडे स्याहरू आएर ठुलो आवाजले कराउन लागे कुकुरहरूका आँखाबाट ज्वाला निस्किँदै हुन लागे तब यति मात्र हो र सारा मठ मन्दिरहरू आफै हत्किन लायो देवताका मूर्तिहरूबाट पसिनाका धारा छुट्न लायो मानस कि कतै शान्ति छैन सारा सन्त महात्मा योगी ब्रह्मचारीहरू आफ्नो धर्म जोगाउनका लागि ताई ताई भएर यत्र सर्वत्र गएर जङ्गलका बिचमा बसेर भगवत आराधना गर्न लागे स्वयं धरती माताले सानामा सकेर गाईको रूप लिनुभयो गौ माताको रूप लिएर धरती माता अहिले क्षीर सागरमा गएर विलाप गर्दै भगवानको पुकार गर्न लाग्नुभयो हरे सुन्दर भगवान् रक्षा गर जा
पश्चात कंसलाई मैले संहार गर्नेछु हे देवता हो सबै धैर्य गर्नुस् यसरी भगवान नारायणले आकाश मण्डलबाट सम्पूर्ण देवतालाई सान्त्वना दिनुभयो सबै देवताहरू खुशी भए आफ्ना आफ्ना धाममा गए यता देवकी भए छ वटा बालक मरेको सानामा सकेर तब देवकी दिदा तुमै थिइन् तिनी देवकीलाई सारा देवता ऋषि मुनि आएर सावधानपूर्वक सम्झाउँदै छन् हरे नरौ नरौ देवकी रोनु पर्दैन आठौँ गर्भ पैदा नभई कम्स पर्दैन नरौ नरौ देवकी देवकीलाई तब देवता ऋषि मुनिहरूले सम्झाए देवकी वसुदेव पनि दिँदा सुख दुःख यात्रा भोग गर्दै दिन बिताउँदै जानुभयो यता केही दिनपछि देवकीको सातौँ गर्भका रूपमा शेष भगवान आएर विराजमान रहनुभयो जब शेष भगवान गर्भमा बस्नुभएको छ महिना भएको थियो छ महिनाका रात्रि निरायकी देवकीले पत्तै नभएकन योगमायाले गर्भको बालकलाई रोहिणीमा सारिदिनुभयो वसुदेवकी अर्की पत्नीको नाम रोहिणी तब आप जसकी पत्नीलाई मथुरामा पाल्न नसकेर वसुदेवले आफ्नी पत्नीलाई गोकुलमा पठाएका थिए तिनी गोकुलमा गएकी रोहिणी महारानीका गर्भमा देवकीको सातौँ गर्भ योगमायाले सारिदिनु भगवान विश्वका मालिक ब्रह्माण्डका मालिक भगवान्लाई गर्भ सार्न कति दाउलो कुरो थियो रास्ता उसले चाहे भए ब्रह्माण्ड सारिदिन्छ सार्दैन उसले पटक आँखा झिमिक्क झिक्मुँदा संसार खरानी बनाउन सक्छ र अनि उसले पटक हेर्दा संसार छलल सम्पन्न गराउन सक्छ भने यस्ता भगवान्ले योगमाया लगाएर गर्भको बालक सारिदिनु हो बिहान उज्यालो भयो देवकीको सातौँ गर्भ बिचैमा नष्ट भयो रे यो खबर सुनेपछि कंसले विचार गर्यो केही गरी आठौँ गर्भ पनि नष्ट भयो भने र अन्तै लुगाए बर्बाद हुनेछ बरु देवकी र वसुदेवलाई सुरक्षित गर्नु पर्यो भनेर आजै पापी कंसले वसुदेव देवकीलाई लिएर कारागारका बिचमा बन्दी गरायो आदरणीय सुतृवृन्दहरू सानो थोरै कष्ट गर्दैमा भगवान् प्राप्ति हुँदैन भगवान् प्राप्ति गर्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ धेरै दुःख पाउनुपर्छ धेरै दुःख पाउँदा पनि जो विचलित हुँदैन त्यो मात्रै भगवत प्राप्तिमा सफलता प्राप्ति गर्छ भगवान्ले जति जति भक्ति गर्यो त्यति त्यति दुःख लिनु त भगवान्को रहर होइन जस्ता परीक्षा त सुन्नुभयो छवटा बालक मरे अहिले एउटा भएको गर्भको बालक नष्ट भयो तब फेरि तिनी बाल देवकी र वसुदेवलाई कंसले हातमा हत्कडी कोडा मार्ने लगाएको छ घाँटीमा डुरले कसिया छ जसरी तपाईँ हामीले बाख्रा पाठालाई पलाउँछौँ नि एकै अर्कालाई नभेट्ने गरी त्यसै गरी वसुदेव देवकीलाई पनि कारागारका बिचमा एकै अर्कालाई नभेट्ने गरी एउटै कारागारमा झट्ट बाँधिया छ एकले अर्कालाई देख्छन् तर भेट्न सक्दैन
देवकीर्ण वसुदेव उल्लाछौ र पल्लाछौ बसेर विलाप हुन्थे बसे कुन गाह्रो थियो ते बस्न गाह्रो थियो लडी हाले उठाउने कोही नि थिएन आफ्नी देवकीको त्यो विलाप दुःख देखेर वसुदेव रुन्थ्यो आनी पतिदेवको दुःख देखेर देवकी रुन्थिन् त्यही त अवस्था आफ्नो दुःख त जसो तसो भुलिन्छ तर आफ्ना मन परेका पतिदेव र पत्नीको पीडा सहन नसकेरी आपस महिलाले रुन्थे रुदा रुदै धेरै बेरपछि वसुदेव देव स्वर ढल्नु भयो नि तब हात बाँध्या छ घुँडा बाँध्या छ घाँटीमा डोरीले कसेका वसुदेव रुदा रुदै भक्भक्क भुइँमा लड्नु भयो जब वसुदेव लड्नुभयो तब देवकी पर बसेर चिच्यार हुन लागे हा पति विलाप थिइन् के गरौँ उठाउन जाने क्षमता छैन त्यहाँ पनि आफूलाई बाँधिएछ पर बसेर रुन सिवाय केही छैन देवकी पर बसेर घुँडा मारेर विलाप रोइन् वसुदेव धेरै समिचे र ढल्नुभयो जब वसुदेव घोषणा हुनुभयो तब रुदा रुदै ढलेका वसुदेव पहिले घोषणा हुँदा पूजा मुख लगाएर नि प्रसन्न भएर तब मुसु मुसु हाँस्दै उठ्नु भएछ रुदा रुदै ढलेका पतिदेव अहिले बिउजिने बेलामा सुक्क हाँस देखेपछि देवकीका भित्रैबाट खुसी भएर आयो नि आयो नि सम्झनुहोस् त एकचोटि जब देवकी म सुक्क हाँसिन् पतिदेव के भयो किन हाँसी बक्सिया देवकी म बिचे लडेका बेलामा मैले विश्व ब्रह्माण्डका मालिक भगवान्लाई देखेँ अहिले लडेका बेलामा विश्वका मालिक भगवान्लाई मैले प्रत्यक्ष दर्शन पाएँ वसुदेवका शरीर रोमाञ्चित भयो हर्षका आँसुहरू बगे उहाँ गदगद हुनुभयो र उहाँका ओठ काम्न लागेका छन् त्यो प्रसन्न मुद्दाले के भनौँ कसो गरौँ उहाँका त्यो मन हर्षित भइरहेको छ देवकी पनि गदगद भइन् त्यसो भए भन्नुहोस् भगवान् कस्तो देख्नुभयो त वसुदेवले भगवान् कस्तो देख्नुभयो सुन्नुहुन्छ कस्तुरी दिल कमलाट पटले बक्षस्थले कौस्तुभम नासाग्रे परमौतिकं करतले वेणु करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टित विजयते गोपाल चूडामणि मैले यस्ता चूडामणि भगवान् गोपाललाई है लडेका बेला देखे कस्तुरी तिलकम ललाट पटले रे ललाट पट्टका बिचमा कस्तुरीका टिका लगाएका झल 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 झल्केको सेतो टिका उर्द पुण्ड भास्ती र फ्याँकको त्यो मनोहर आनन्दको टिका छ नासाले गजमौतीले नाको अग्रभागमा हात्तीको मोती रङ्गिया छ वक्षस्थले कौस्तुभ वक्षस्थलका बिचमा कौस्तुभणी झल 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 संसारलाई उज्यालो बनाएर झल्किरहेको छ जसका हृदयमा श्री वत्स चिन्ह नाभिस्थामा श्री वत्स चिन्ह छ अनि एकापट्टि ढल्क ढल्काएको दोपट्टा छ पहिलो पिताम्बरको अनि पिताम्बरै उडेका कानमा लगाएका कुण्डले संसारलाई मोही गराइरहेको छ अनि शिव लगाएको मुकुट त्यसमा भएको प्वाक झलक झल्किँदा कतै ब्रह्माण्डै झल्क्या हो कि अनुभूति हुन्छ एक हातमा वंशी लिएका अनि गोपीहरूका वरिपरि गोपिनीलाई राखेर यसो छड्के परे परेर तिन र स्वामी विश्व ब्रह्माण्डका मालिक भगवान् म पटि भकेर मुसुक्क हाँसे मैले देखेँ भगवान्लाई देखे वसुदेवले देवकी महारानीलाई वसुदेवले वर्णन गराउनु भयो छेउमा बसेकी देवकी त्यस्ता ब्रह्माण्डका मालिक भगवान्को स्वरूपलाई कानपी छिद्रले पान गर्न लागे भगवान्को रूपलाई पान गर्दा गर्दै देवकीले भनिन् भगवान् यदि दया हुन्छ भने त्यसै भगवान् मेरो गर्भमा आइदिए कति आनन्द हुन्थ्यो दया हुन्छ भने मेरो गर्भमा त्यही भगवान् आइदेऊ भनेर देवकीले बार बार भगवान्को पुकारा गरिन सुना आज कारागारका बन्दी गृहमा पिल्छिएकी देवकी महारानीको कोखमा विश्व ब्रह्माण्डका मालिक भगवान् कानपी छिद्रबाट प्रवेश गरे देवकीको गर्भमा गर्भाशय गर्नु राधा कृष्ण भगवानको वृन्दावन बिहारीलालको श्री कृष्ण चन्द्र भगवानको आदरणीय सत्यविन्दहरू हाम्रा भगवान्लाई कसैले कुतर्क गरेर भन्लान् कि हाम्रा भगवान् कुनै पति र पत्नीको संयोगद्वारा
गर्भमा गएका भइन नहोस्ता हाम्रा विश्व ब्रह्माण्डका मालिक पूर्ण ब्रह्म परमात्मा कृष्ण देवकीका कानपुटी क्षेत्रबाट प्रवेश गरेर गर्भाशयमा गर्भान्वित भएका अब यस्ता परमात्मालाई कसरी शङ्का गर्नु अनस्ता दुर्दशा भन्दा दुनियाँमा केही छैन आज भगवान् गएर देवकीको गर्भमा बास गरेपछि देवकी महारानी दण्ड पर्नुभयो अब भगवान् आउनुभयो गर्भमा देवताहरू यदि खुशी भयानस्ता ब्रह्मा भवस्य तत्रैत्य मुनिभिर्न दादिभिः देवैः समचैषाकं गिरिविसरणमण्डवैः अरे हेर्नुहोस् स्वयं ब्रह्माजी पनि आफ्ना अक्षमाला हातमा लिएर भगवान्को पुकारा गर्न लाग्नुभयो भगवान् भोले बाबा स्वयं त्रिशूल नचाउँदै डम्बरु बजाउँदै भगवान्को आगमनको बाटो हेर भगवान् फुरुक्क परेर नाच्न लाग्नुभयो स्वयं भोले बाबा पनि खुसीले गदगद हुन्छ देवताहरू नारद आदिका योगीहरू देवै सानो चरिने देवताका अनुचर गणहरू शहीद भएर स्वर्गमा बसेर दुन्दुबी बाजा बजाउँदै भगवान्को स्वागत गर्दै स्तुति गर्छन् सत्यव्रतम् सत्य परम त्रिसत्यम् सत्यस्य योनिम् निहितम् च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रम् सत्यात्मकम् त्वम् शरणम् प्रपन्ना देवताले वन्दना गरेका हे भगवान् हजुर सत्य रूप भइबक्सिन्छ हजुर सत्यात्मा भइबक्सिन्छ हजुर सत्य व्रत भइबक्सिन्छ हजुर संसारका जगत राज ब्रह्माण्डलाई सत्य मार्ग निर्देशक भइबक्सिन्छ सत्यात्मा हृदयमा बस्नेवाला हे सत्य रूप हे सत्यात्मक स्वरूप भगवान् शरण प्रपन्ना हामी हजुरको शरणमा छौँ हजुरको जय हो हजुरको जय हो भन्दै सारा देवता भगवान्को गर्भगत स्तुति गर्दैछन् आदरणीय श्रोतृवृन्दहरू भगवान् आउन लाग्नुभयो तपाईँलाई पनि खुसी लागेको छ भने एकचोटि भगवान्को नाम सङ्कीर्तन गरौँ जो जो भगवान् आउने बेलाका खुसियालीमा मग्न छन् तिनले भगवान्को नाम जप्छन् जो कंसका पक्षका छन् ती बोल्दै बोल्दै राधा कृष्ण भगवानको श्रीमान् नारायण नारायण अब हामी पनि दङ्ग छौँ गदगद छौँ किनकि हाम्रा हृदयमाका धड्कन ब्रह्माण्डका सञ्चालक विश्व ब्रह्माण्डका मालिक भगवान् आउँदैछ सारा देवताहरू दङ्ग परेका छन् दिन प्रतिदिन बित्दै गयो अब आयो भाद्र महिना कृष्ण पक्ष अष्टमीको रात तारस्ता संसारमा चारवटा ती महत्त्वपूर्ण रात्रि छन् कहिल्यै भुल्न नहुने रात याद छ जम्मा चारवटा रात्रि आजको रात्रिको नाम हो मोहरात्रि भगवान् कृष्ण आउने रातलाई मोहरात्रि अर्को शिव भगवान् आउने रातलाई शिवरात्रि महाकाली जगतकी जननी अम्बिका भवानी आउने रातलाई कालरात्रि र जगत कल्याणका लागि सम्पत्ति दिन आउने लक्ष्मी आउने रातलाई सुखरात्रि भन्नुहोस् ती चारवटा रात मध्येको आजको रात्रिको नाम के रहेछ मोहरात्रि जहाँ विश्व ब्रह्माण्डका मालिक भगवान् कृष्ण आफ्नो समस्त माया शक्ति साथ धराधाममा आउँदै हुनुहुन्छ
जुन राति को नाम भयो मोहराति भाद महिना कृष्ण पक्षे अष्टमी को रातमा जेल भित्र जन्म नभो कृष्ण परमात्मा तादस्थान मध्य रात का बीच जब भगवान वसुदेव की धर्म पत्नी देवकी महारानी का कोखबाट जब अवतरित हुनु भयो अवस्था जल्लाई प्राकट्य भइन्छ अवतारित भइन्छ कारण भगवान जन्मने बेलामा चतुर्बाहु रूपमा विराजमान भइबक्सिया छन् चार हात भएका हातमा शङ्कर चक्र गदा कमलको फूल लिएका वनमालाले सुसज्जित भएको विश्व ब्रह्माण्डका मालिक भगवान त्यही रूपमा प्रकट हुनुभयो जुन समय भगवानको अवतरण भयो त्यसै दिन त्यसै रात्रि मध्यरातका बिचमा स्वयं भगवान सूर्य नारायण मध्यरातमा उदाएर दर्शन गर्नुभयो सारा नक्षत्र उदाए तारा मण्डल उदाए यति मात्र हो र देवता बिचमा आएर भगवानलाई माथि बेठ पुष्प भेटी गर्न लागे फुल चढाए लावा चढाए अबिर चढाए अहिले नभई भित्र गरेर बस फुल लावा अबिरहरू चढाएर अन्य भन्नेहरू यति मनोहर आनन्द चलिरहेको छ यति मनोहर लीला चलिरहेको छ कि आज मध्यरात भगवानको सवारी हुँदा देवताले आकाश मण्डलमा पुष्प भेटी गरे लौ फुल चढाउनुहोस् लावा चढाउनुहोस् अबिर चढाउनुहोस् कि परमात्माको सवारी भइरहेको छ अवस्था वृन्दावन बिहारको हरे झलक झल्कियो वृन्दावनैमा प्यारो कृष्ण आउनु भयो हाम्रो मनैमा झलक झल्कियो वृन्दावनैमा मैले माइक तपाईँको मन भागवतमा छ भने हृदय पगाल्नका लागि त कथा सुन्नु पर्यो अवस्था जब हृदय पग्लिन्छ अनि हृदय सफा हुन्छ जब कथा श्री आँसु आयो नि अनि मात्र हृदय सफा हुन्छ तर त्यहाँ काम क्रोध लो मोह मद माश्चर्य भरिया हृदय भागवत श्री पग्लाँदैन कहिल्यै कुच्चो लाग्दैन अवस्था सफा हुँदैन त्यहाँ विकार छ त भित्र त्यो विकार सफा गर्नलाई भावमा चुलुम्मा डुबेर हृदय सफा गर्नलाई पगाल्नै पर्छ नारायणलाई अब के गर्ने भिस लाएर आँसु आउँदैन खोर्सानीको क्या छैन नारायणले के समस्या यहाँ पर्छ प्रेमले आउनलाई कथामा चित्त लाग्यो भए पर्छ सम्झनुहोस् त एकचोटि भित्रबाट आँखा चिम्लेर अन्तमा हेरिकन पण्डितले भनेका कथा सम्झेर आँखा चिम्लेर ध्यान गर्नुहोस् त कारागारका काल कोठरीमा बसेका छन् पति र पत्नी दाँतको छोरा रोइरहेका थिए बिलाप गर्दै थिए त्यो काला कोठरीका बिचमा मध्य रातमा विश्व ब्रह्माण्डका मालिक भगवान पुत्रका रूपमा अगाडि टक्क आइपुग्दा त्यो कारागार झल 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 झल्किँदाखेरि कति रमाइलो भयो हृदय कस्तो गदगद हुन्छ हुँदैन रोमाञ्चित हुन्छ शरीर आम चुरुत्न गर्छ सम्झदा पनि चतुर्बाहु नारायण कानमा कुण्डल शिरमा मुकुट लगाएका विश्व ब्रह्माण्डका मालिक आएर सुक्खा हाँसिदिनु भयो वसुदेव ढुक्क भनो माइपुगे हातका हतकडी खोले अनि गोडाका नेलहरू फुले ढोकाका सबै ढोका पालेहरू भुसुकै निधाई ढोका पनि उभियो भगवान आउने बेलामा दैत्यका सेना जति निधाए भगवानका भक्त जति उधाए त्यसो भनिया छ जो कथा सुनेलाई निधाउँछ नि त्यो कसको सेना थाहा छ वंशको तपाईँहरूलाई भने होइन अन्तका मान्छेलाई भने तपाईँहरूलाई त किन भन्थेँ र नारायण जसले बोलाएको छ उसैलाई गाली गर्न पाइन्छ तपाईँहरूलाई कहीँ कहिले भन्दिनँ भने पनि अर्को ठाकुर भन्छ राधा कृष्ण भगवानको मैले सङ्खुवा सभामा पुराण भन्ने बेला कृष्ण कथा भन्दा पनि दुईजना निधाएर धेरैजना अडे झोलाएर भनिदिइहाल्छ आनन्दले गर्न भगवानको कतै छेउमै पर्न पनि डर्छ कृष्णचन्द्र भगवानको
आज भगवान नारायण कृष्ण भगवानले जब कारागारमा दर्शन दिनुभयो सारा देवताले पुष्प भेटे गरी नगराहरू आफै बन्न लागे अनि फलफूलका वृक्षहरू आफै झरेर भगवानको सेवा गर्न लागे फूलहरू आफै पसिन लागे नदी यमुना पनि कलकल आवाज गरेर कृष्ण कृष्ण भएर गाउन लागिन् मध्यरातमा चराचुरीहरू उठेर कृष्ण कृष्ण भन्दै गाउन लागे आदर्शदा संसार आनन्द मग्न थियो तर वसुदेवलाई चिन्ता पर्यो यति राम्रा भगवान यदि केही गरी कंसले देखो भने मारिहाल्छ किनकि भगवान त ठुला चतुर्बाहु रूपमा हुनुहुन्थ्यो त्यो देखेर वसुदेवलाई डर लाग्यो त भन्छन् नै हरे भगवानको अवतार भयो मध्य रातैमा शङ्ख चर गर्दा पद्मा चार हातैमा भगवानको अवतार भयो अहिलेसम्म भगवान कृष्ण भएका छैनन् है अहिलेसम्म चतुर्बाहु नै हुनुहुन्छ अहिले वसुदेवले हात जोड्नुभयो प्रभु हजुरको रूप देखेपछि मलाई साह्रै आनन्द लागेको छ म अभागीलाई भगवान्ले प्रत्यक्ष दर्शन दिनुभयो तर भगवान् एउटा चिन्ता परेछ यदि केही गरी हजुरलाई पापी कंसले देख्यो भने मरिहाल्छ रहन भगवान् कृपा हुन्छ भने बालक पनि दिनुहोस् त भगवान् सुख हाँस्नुभयो वसुदेव अब पीर मान्नु पर्दैन दुःखका दिन गए मलाई बाल संसारमा कसैले सक्दैन किनकि म कालको पनि काल हुँ मेरो नाम हो महाकाल मलाई कसैले मार्न सक्दैन तै पनि मैले अहिले कसैलाई मार्ने बेला भएको छैन म अहिले गोकुलमा जानु छ लीला गर्नु छ त्यस कारण म बालक पनि दिन्छु म बालक भएपछि तपाईँले मलाई लैरा अहिले भर्खरै गोकुलमा नन्द बाबाकै पत्नी यशोदा मैयाले एउटी छोरी जन्माएकी छन् तिनी छोरी लिएर आउनुहोस् मलाई लगाएर ती राखिदिनुहोस् भन्ने काम मै गरौँला भनेर भगवान्ले चतुर्बाहु छिपाएर बालकको रूप तिनी रोग मग मग गोकुलको धुप भगवान् परमात्माले चतुर्बाहुलाई छिपाउनु भयो सानो बालक भन्नुभयो अब नाम कृष्ण कृष्णचन्द्र भगवानको राधा सर्वेश्वर भगवानको कृष्ण भने किन थाहा छ भन्न त किनभने कृष्णको दुईटा अर्थ लाग्छ पौराणिक अर्थ हो कृष्णको अर्थ कालो काला भएर कृष्ण तर वेदान्तले के भन्छ भने कृष्णको अर्थ हो संसारलाई आफूपट्टि तान्न सक्ने कृष्ण गर्ने तान्ने आफूपट्टि लिन सक्ने विचार गर्नुहोस् त आज कृष्णका कथाले त हामी यतिजनालाई आकर्षण गर्न सक्छ भने त्यो स्वरूपले कै संसार तान्दैन थियो त्यस कारण परमात्मा भगवान कृष्ण नाम थियो तिनी कृष्ण बालक बनेपछि वसुदेवले तब थपक्क उठाएर टोकरीमा राख्नुभयो आदरणीय सत्यविन्दहरू हाम्रो यहाँ चाहिँ टोकरीमा राख्ने कृष्ण बनाइएको छैन कि त्यसो भएर अलि ठुलो भएपछि बनाउनु है भगवान्लाई त टोकरीमा राखेर वसुदेव स्वामीले कारागारबाट निस्किनु भयो जब भगवान कृष्णलाई लिएर बाहिर निस्किनु हुँदा हरौँ महिनाको अँध्यारो रात थियो मन्द मन्द जलधारा बर्सिरहेको थियो भगवान् परमात्मालाई लिएर वसुदेव बाहिर त निस्किनु भयो तर झमझम पानी परेको हुनाले वसुदेवले भन्नुभयो हे भगवान् यो अभागे मैले त भिजेर के हुन्थ्यो र तर मेरो भर्खर जन्मेको छोरो भिज्यो भने चिसो लाग्ने हो कि सुन्नुभयो बाबा आमालाई सन्तानको कति माया हुन्छ जस्ता स्वयं आफूलाई बिर्सिएर भन्नुहुन्छ मेरो बाबुलाई चिसो लाग्छ कि हे ईश्वर कृपा हुन्छ भने पानी नपर्दै हुन्थ्यो त्यसरी भगवान्को पुकारा गरेपछि जब वसुदेवको भावना बुझेर शेष भगवान् आएर थपक्क छाता उडाइदिनु वसुदेवको हातमा पानी परेन नि अब थापा विचार गरे पानी रहेछ ढुक्क परे पछाडि पछाडि शेष भगवान्ले छाता उडाइदिएछन् वसुदेवलाई थाहा छैन ऊ पानी गयो भए पुरुक्क परेर जान्थ्यो जाँदा जाँदा कुए यमुनाको तिरमा यमुना नदी उसै पनि भदौ महिना पानी झमा झमा परे हुनाले बाढी आएकी थिइन्
त्यसमा पनि ब्रह्माण्डको मालिक भगवानको अवतार भएको यमुना नदीले पनि थाहा पाइछन् रस्ता जब यमुना नदीले विचारङ्गी एकचोटी भगवानको चरणकमल धुन पाए कति आनन्द हुन्थ्यो होला सुन्नुभयो ज्ञान नभएकी जड गङ्गालाई त भगवान प्राप्तिको लागि त्यति भावना समर्पित भएको छ भने मान्छे भइकन भगवान कृष्णको कथा सुन्ने बेला कच कराउँछन् भने ती त यमुना भन्दा पनि धिक्कार छैन नारायण हेर्नुहोस् आज भगवान परमात्माको चरण पखालालाई यमुना नदी माथि माथि आए वसुदेव घाटीसम्म पानी आयो वसुदेव आत्तिनु भयो हे भगवान् म त मर्नै भई तर म लडिहाले भए पनि मेरो बाबु कृष्णलाई पानीबाट बाहिर निकालिदेऊ है यसो म मरे पनि मेरो सदालाई केही नहोस् वसुदेवले आफ्नो ज्यान माया गरेका छैन आफ्नो शरीरलाई बिसाइदिए तर छोरालाई केही नहोस् भनेर हे ईश्वर पुकार गरेको भगवान्ले थाहा पाउनुभयो मेरो बाबा त आत्तिनु भयो हे गङ्गा सावधान मेरो बाबालाई दुःख दिन पाइँदैन भगवान्ले आफ्नो चरण लगेर झट्ट यमुना नदीलाई छाइदिनु भयो भगवान्ले यमुनालाई चरण छाइदिने बित्तिकै माथिको यमुना टक्क रोकिन् तलको बगेर गिन बिच रस्ता भनेर कतिलाई शङ्का लाग्ला कि के नदी पनि रोकेर रोकिन्छ किन रोकिँदैन अहिलेका जमाना विज्ञानले पैसा हुने देशले नदीलाई फरक्क फर्काएर कता पुर्याइसके भने भगवान्ले चाहे भने एकछिन रोक्न के गाह्रो थियो भगवान्ले चाहे भने के रोकिँदैन विचार गर्नुहोस् आजभन्दा 1 करोड वर्ष या 4 करोड वर्ष अगाडि गण्डकी महारानी उत्तर भएको भगवान्ले फरक्क फर्काइदिएपछि गङ्गा अहिले दक्षिण भएकै छन् भने भगवान्ले चाहे भने तम्म र अरुणलाई उता पठाइदिन पनि सक्छ कति बेरको कुरो छ जस्ता 56 सेकेन्डमा त आदि नेपाल हल्लियो भने 60 आयो भने हरियो नारायण कता पो फर्किन्छ नदी थाहा यस कारण भगवान्का लीलालाई कसैले शङ्का नगर्नु भगवान्ले चाहे जो पनि हुन्छ नामै त भगवान् आज त्यही भगवान्ले यमुनालाई रोकिदिनु भयो वसुदेव डाङ्गा पार्नुभयो पानी समुद्रले पनि बाटो छोड्यो भनेर सरासर जानुभयो तब गोकुलमा पुग्नुभयो नन्दबाबाकै पत्नी यशोदा मैया भर्खर प्रसुति भएकी छोरी जन्माकी लक्ष्मी थाई सुसारे कोही पनि थिएन त्यही बेलामा वसुदेव जानुभयो आफ्ना छोरालाई भुइँमा राखिदिनु भयो अनि त्यहाँ जन्मेकी बालिकालाई टोकरीमा राख्नुभयो छोरीलाई बालिकालाई तब टोकरीमा राखेर शिरमा टोकरी राखेपछि फरक्क फर्केर छोरापट्टि हेर्नुभयो बाबु अब यो जन्ममा भेटिन्छ भेटिँदैन थाहा छैन भाग्य भए फेरि भेटौँला यदि भाग्य नै छ भने बाबु छोराको आज अन्तिम विदाई बाबु ठुलो भएपछि कतै भेट भयो भने मलाई जङ्गलमा ल्याएर छाडौँ भएर गाली नगर है बा कत्रो प्रेम छ सम्झनुहोस् जसले तिरेर राखिदिए भने तापनि मनले माने छैन पहर ढोका पुग्नुभयो फरक्क फर्किनु भयो बाबु शरीरको हेर विचार गरे है टाढा रुँदै रुँदै जानुभयो कारागारमा पुग्नुभयो वसुदेव कारागारभित्र जाने बित्तिकै ढोका सबै बन्द भए अनि हातका हत्करी गोडाका नेलहरू सबैलाई ताला जस्ताको तस्तै झुन्डिए अनि ती योगमाया बालिका चिहान चाउन लागे जब बालिका रोएपछि त्यहाँ ढोका सुकिरहेको ढोका बालिकांशका दूतहरू झल्या सभ्याउँछ छन् जसरी कथा सुनाएका अल्छे श्रोताहरू झपक्क निराका बेलामा पण्डितले जय भन्दा झल्या सभ्याउँछन् त्यसै गरी ढोका बाले पनि झल्या सभ्याउँछ लौनी कंसको 8 अब कालको जन्मेछ भनेर हत्तपत्त गएर कंसलाई बोलाए राजा कंस बाबी आएर सेना सिपाही सहित आएर भन्छ हे देवकी खै ढोका मेरो काल दियो राजै छोरा भयो छोरी जन्मेको छ कतै छोराले मार्लाले भने डरो छोरीले त मार्दिनन् नि त राजै भेन्ती आओस् एउटी छोरी हजुरकी भान्जी मलाई दान दिनुहोस् कसैले बस्दैन देऊ भनेर कंसले देवकीको काखबाट बालिकालाई खोसेर सरासरी लिएर गयो जहाँ पहिला बालक मारेको ढुङ्गो थियो त्यही ढुङ्गामा बजाएर मार्न भए लिएर गयो गोडामा समातेर झुनाउँदै लिएर गयो र फलाममा घुमाएर बजार्न खोज्दा अकस्मात हातबाट फुत खुसिए तिनी बालिका सर्न उडेर आकाशमा पुगिन् माथि पुगेपछि अष्टबाहु भगवती माता जगत जननी मनकामना जगत जननी माता भवानीको माथि गरेर के भन्छन् हरे तैले मलाई के मलास कान्छ तलाई मार्ने गोकुलमा गइरहेछ तैले मलाई के मलास कान्छ तलाई मार्ने गोकुलमा गइरहेछ तैले मलाई के मलास कान्छ
राधा कृष्ण भगवानको पापी कंसको भनेपछि त पराजय भयो। मैले त जय हुँदो गरे। जगजननी माता भवानी।